ट्युबमा अहिले चाहिँ जस्तै फी लिने भदौ एकदेखि लागु भयो होइन, कतिपय विद्यार्थीहरू जुम्ला, कालीकोट, मुगु धेरै के एकदम विकट जिल्लाबाट पनि आएछन् क्या। सबैको आर्थिक अवस्था त राम्रो हुन्छ पनि भन्न सकिँदैन, कतिले फी तिर्दाखेरि राम्रो पनि पक्षमा पनि जान्छ, नराम्रो पक्ष पनि जान्छ क्या। जस्तै अब विपन्न एकदम हुन्छ नि, आर्थिक अवस्था एकदम कमजोर भएका विद्यार्थीहरू के, जस्तै ट्युबमा आएर भविष्य बनाउन चाहन्छन् जसले, त्यसको लागि त फी लिनु भनेको त उनलाई त गाह्रो अवस्था पनि त आउँछ नि त, कतिपय मागेर पढ्ने अवस्था आउँछ, कतिपय के गर्दा हुन्छ। म पनि ट्युबमा अध्ययनरत विद्यार्थी हो, तर यसको ट्युबमा मास्टर नपढे पनि त म ब्याचलर त ट्युबको मात्रामा त पढाएको छु होइन। अब म पढ्ने विद्यार्थीले कतिपय कुराहरू त पैसा आर्थिक पनि सम्पन्न हुँदैन कतिपय ठाउँमा, अनि त्यो चाहिँ फी लिँदाखेरि चाहिँ अलिक नमजाला जस्तो लाग्यो क्या। भदौ एकदेखि लाभ गरेको अब एक महिनाको लागि त भनेको छैन, अब छ महिना र एक वर्षको लागि भनेर भनेको छ। अब हामी चाहिँ अब रेगुलर आइरहने विद्यार्थी हो, तर कुनै कुनै विद्यार्थीहरू कस्तो हुन्छ भने जस्तै अरू ठाउँमा जागिर खाइसकेका, अब इक्जाम दिँदा मात्रै एक महिना डेढ महिना पनि हुन्छन् होइन। अब जस्तो हामीले एक वर्षको फी तिरिसकेपछि हाम्रो धेरै दिनहरू बिदा हुन्छ, अब त्यसले नि गाह्रो गर्छ। अनि अर्को भनेको यहाँ त्रिभुवन विश्वविद्यालयमा यहाँ पढ्न आउने विद्यार्थी भनेका स्वत स्फूर्तिमा आयु पढ्ने अनि यहाँ त्रिभुवन विश्वविद्यालय पढ्ने विद्यार्थीहरू हुन्। अब यी विद्यार्थीहरूले अब फी तिर्नुपर्दा अनि अलिक गाह्रो नै छ भइरहेछ। अस्तितिर त एकदम भरिभरा हुन्थ्यो, आज त अलिकति खुकुलो भएको छ, किनभने छ महिनाको 700 र दुई एक वर्षको 1100 रुपियाँ दरले शुल्क लिएको छ। त यसमा त हाम्रो पहिलेदेखि नै अलिकति आपत्ति हो, अब अन्य विकल्प नहुँदाखेरि हामी पनि तिर्न बाध्य छौँ। र विश्वविद्यालय भन्ने बित्तिकै एउटा हिसाबमा स्टुडेन्टहरूले जुन हिसाबले आफूले क्लासमा एउटा तरिकाले अध्ययन गरिरहेका र सोलाई चाहिँ स्वस्फूर्ति रूपमा चाहिँ पुस्तकालय रूपमा आएर चाहिँ त्यसलाई चाहिँ प्रस्तुत गर्नको लागि एकदम नै इफेक्टिभ कुरा हो पुस्तकालय। र यही सन्दर्भमा जुन किसिमको अहिले जुन भदौ एक गतिबाट चाहिँ जुन नयाँ शुल्क लिने भन्ने कुराहरू आइरहेको छ, यो वास्तवमा विद्यार्थीको लागि चाहिँ हकितमा छैन जस्तो चाहिँ मलाई लाग्छ। एक हिसाबले यो छुट्टै शुल्क लिनुपर्ने व्यवस्था त ठिक छ, तर यो अलिकति महँगो भयो, किनभने स्टुडेन्टहरू भनेको चाहिँ अब तपाईँको पार्ट टाइम जब नगरिकन पनि स्टुडेन्टहरूले चाहिँ पढ्नकै लागि भनेर किर्तिपुरमा आउने एउटा वातावरण रहेको छ, र त्यसको लागि चाहिँ एउटा यो चाहिँ विरोधको रूपमा अथवा यसले चाहिँ विद्यार्थीलाई अब्स्ट्याकल गर्छ कि भन्ने चाहिँ मेरो धारणा रहेको छ। यो वास्तवमा त अब यो पुस्तकालयमा चाहिँ के भन्नुपर्छ भन्दाखेरि यो जुन हाम्रो डिपार्टमेन्टभरिको जुन किसिमको चाहिँ उपलब्ध हुनुपर्ने स्रोत साधनहरू छ विद्यार्थीहरूको लागि त्यो चाहिँ पर्याप्त मात्रामा हुनु पऱ्यो, र साथसाथै अब जुन हाम्रो यो चाहिँ दिउँसोको टाइममा मात्रै खुल्ने एउटा वातावरण रहेको छ, यसलाई पनि क्रमशः चाहिँ यहाँको स्टाफहरू बढाएर हुन्छ कि त्यही अनुसारको मेन पावर बढाएर यसलाई चाहिँ विद्यार्थी फ्रेन्डली हुने गरेर चाहिँ 24 घन्टा खुल्ने वातावरण कसरी मिलाउन सकिन्छ अथवा यसलाई थप टाइम गर्न सकिन्छ, त्यो हिसाबले विद्यार्थीहरूलाई चाहिँ यसले अझ प्रभावकारी रूपमा चाहिँ सहयोग गर्छ जस्तो चाहिँ मलाई लाग्छ। जस्तो सेन्ट्रल लाइब्रेरीको नियमित रूपमा सुविधा लिन चाहने तर विश्वविद्यालयको विद्यार्थी नभएको मान्छेले कम्तीमा एउटा रुल एन्ड रेगुलेसनमा बसेर हामीले उहाँहरूलाई के अपनत्व फिलिङ गराउन खोजेका थियौँ, यसको बारेमा लामो बहस भयो। जस्तो तपाईँले देख्नुभयो होला यहाँ प्रहरीमा, किर्तिपुरको प्रहरी वृत्तमा जानुभयो भने विभिन्न दिन यहाँ मान्छेको झगडा भएर प्रहरी वृत्तमा केस गएको देख्नुहुन्छ। किन झगडा हुन्छ त भन्दा त्यो स्पेस लिनका लागि मान्छेले हानाहान गरिदिने। जब अब उहाँहरू रुलमा गभर्न हुनुहुन्छ, हामीभित्र उहाँहरूको आइडेन्टिटी हुन्छ, उहाँहरू रजिस्टर्ड मान्छे बन्नुहुन्छ, त्यसपछि त कसले गल्ती गर्यो, कहाँ गर्यो, कसरी भयो सबै हाम्रो विश्वविद्यालयसँग रेकर्ड पनि हुन्छ। यसले एउटा सिस्टमेटिक रूपमा अध्ययन गर्ने वातावरण पनि क्रिएट गर्छ। त्यस्तो महँगो शुल्क होइन, 200-500, 600-700 रुपियाँ विश्वविद्यालयको एउटा लाइब्रेरीलाई मान्छेले डिपोजिट गर्ने र पछि सर्टेन पैसा फेरि फिर्ता लिने, आफ्नो कार्ड बनाएर कार्डलाई फिर्ता लिने, कार्ड बुझाएर फिर्ता लिने भनेको त्यो महँगो होइन। 500-700 महँगो चाहिँ त्यति धेरै महँगो नमानिएला, सक्दो हामीले म्यानेज गर्ने हो, पैसै नतिरिकन पढ्न पाए हुन्थ्यो। तर अहिले के छ त यो नयाँ बिल्डिङ पूर्ण रूपमा सुचारू नहुन्जेलसँगका लागि त्यो झगडाहरूलाई व्यवस्थित गर्नका लागि, मान्छेको बसाइ व्यवस्थापन व्यवस्थित गर्नका लागि मेकानिजम तयार गरेको हो। खासमा कुनै पनि पुस्तकालय त्यस्तो हुँदैन जहाँ सदस्य नभइकन त्यहाँका सामग्री प्रयोग गर्न पाइन्छ। त्यस कारणले हामीले योभन्दा अगाडि चाहिँ नै यो त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयमा जो कोही व्यक्ति पनि जुनसुकै बेला यो पुस्तकालय खोलुन्जेलसम्म बसेर पढ्न पाउने व्यवस्था गरिएको रहेछ। अब त्यो हुँदाखेरि चाहिँ को विद्यार्थी हाम्रो पुस्तकालयभित्र बसेर पढिराखेको छ त भन्ने कुराको रेकर्ड पनि हामीसँग भएन। त्यो हुँदाखेरि अनि हामीले चाहिँ के गर्यौँ भने कम्तीमा पुस्तकालयभित्र बसेर अध्ययन गर्ने विद्यार्थीहरूको रेकर्ड हामीसँग हुनुपर्दछ, त्यसको लागि चाहिँ नै उनीहरूलाई सदस्यता अनिवार्य हुनुपर्छ भन्ने मान्यता राखेर चाहिँ नै यो भदौ एक गतेदेखि चाहिँ त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयभित्र लामो समयसम्म, जस्तो
15 दिन 1 महिना 2 महिना 1 वर्ष गरेर लामो समयसम्म बसेर पढ्न खोज्ने विद्यार्थीहरूको लागि चाहिँ अनिवार्य रूपमा सदस्य हुनुपर्ने व्यवस्था गर्यौँ। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा भर्ना हुने सम्पूर्ण विद्यार्थीहरू यहाँका सदस्य हुन पाउँछन् हुन्छन् र उनीहरूसँग त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयको आइडी कार्ड हुन्छ, सदस्यता कार्ड हुन्छ, तर बाहिरबाट आउने व्यक्तिहरूको चाहिँ सदस्यता कार्ड हुँदैन। त्यसले गर्दाखेरि कम्तीमा उहाँहरूलाई निगमन गर्न, उहाँहरूको पहिचान गर्नको लागि हामीले चाहिँ त्यो सदस्यता बनाएका हौँ। र साँच्चीकै भन्नुपर्दाखेरि जुनसुकै देशमा पनि पुस्तकालयभित्र प्रवेश गर्नको लागि अथवा पुस्तकालयभित्र धेरै समयसम्म पुस्तकालय प्रयोग गर्नको लागि त्यहाँ सदस्यता अनिवार्य रहेको छ र त्यही कुरालाई मध्यनजर राखेर हामीले सदस्यता बनाएका हौँ। र विद्यार्थी साथीहरूलाई चाहिँ योभन्दा अगाडि सित्तैमा भित्र छिरेर जुनसुकै बेला जसरी पनि बसेर पढ्न पाइने स्थिति भइरहेको परिस्थितिमा अब एउटा सदस्य बनेर छिर्नु पर्दाखेरि अलिकति अप्ठ्यारो भएर उहाँहरूले सामाजिक सञ्जालमा अलिकति आफ्ना असन्तोषहरू जाहेर गर्नुभएको होला, तर यथार्थ चाहिँ कुरा के हो भने त्यो उहाँहरूलाई दुःख दिन खोजिएको होइन कि त्यो चाहिँ एउटा नियम बसाउन खोजिएको हो। किनभने हामी सबैजनाले नियमबद्ध भएर काम गऱ्यौँ भने निश्चय पनि भोलिका दिनमा यो पुस्तकालयले पनि उहाँहरूलाई दिने सेवाहरू विस्तार गर्न सजिलो हुन्छ। नत्र हजुरलाई मैले जानकारी गराउनुपर्छ, यहाँ त विद्यार्थी आउने लाइन लागेर बस्ने, लाइन लागेर बस्दा फेरि अनि उसले र दुई थरी विद्यार्थी झगडा गर्ने अनि त्यसपछि यहाँका भौतिक संरचनाहरूलाई पनि क्षति पुर्याउने अनि यहाँ मेचमा बस्दा फेरि पनि म पहिला आएको त पछि आएको अथवा यो चाहिँ मेरो ठाउँ यो चाहिँ तेरो ठाउँ भनेर एक किसिमको के कन्फ्लिक्टको किसिमको कुरा पनि ल्याउन थाल्नुभयो, जसले गर्दाखेरि अब हामीलाई त एउटा निगमन त गर्नु पऱ्यो। निगमन गर्नलाई चाहिँ पहिलो स्टेप चाहिँ यो सदस्यताको कुरा हो र सदस्यता चाहिँ नै हामीले नियम बनाउनको लागि नै गरिएका हौँ।